हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी यो भिडियोमा निजामती सेवा ऐन र नियमावलीसँग सम्बन्धित 30वटा मल्टिपल चोइस क्वेसन्सहरू डिस्कस गर्छौँ। विशेष गरी निजामती सेवा ऐन र नियमावलीसँग सम्बन्धित प्रश्नहरू चाहिँ नेपाल इन्जिनियरिङ सेवा, स्वास्थ्य सेवा, कृषि सेवा, त्यस्तै शिक्षा सेवा, प्राविधिक सहायक लगायतका प्राविधिक पदहरू, पाँचौँ तहका पदहरूका लागि परीक्षामा इम्पोर्टेन्ट छ। यो चाहिँ दोस्रो व्यवस्थापनको दोस्रो च्याप्टर अन्तर्गत पर्दछ। पहिलोमा कार्यालय व्यवस्थापन अन्तर्गत हामीले अघिल्लो भिडियोमा महत्त्वपूर्ण क्वेसनहरू डिस्कस गरिसकेका छौँ। आजको यस भिडियोमा भने हामी निजामती सेवा ऐन र नियमावलीसँग सम्बन्धित प्रश्नहरू डिस्कस गर्छौँ। पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको कति धारामा निजामती सेवाको पदको परिभाषा गरिएको छ भनेको छ। नेपालको संविधानको धारा 243 मा, यो धारा 243 मा चाहिँ निजामती सेवाको पदको परिभाषा गरिएको छ, जसमा के भनिएको छ भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बाहेक यो ऐनले परिभाषित गरेको सबै पदहरू चाहिँ निजामती सेवाको पदहरू हुनेछन् भनेर भनेको छ। ऐनले जुन जुन पदलाई निजामती सेवाको पद भन्छ त्यो सबै पदहरूलाई चाहिँ हामीले निजामती सेवाको पद अथवा निजामती सेवा भनेर भन्छौँ। विशेष गरी तपाईँले धारा 243 मा निजामती सेवाको परिभाषा लेखिएको छ भनेर बुझ्नुहोस्। त्यसगरी विक्रम सम्वत 2079 साल भदौ 22 मा मनाइएको निजामती दिवस कतिऔँ निजामती दिवस थियो भनेको छ। 2079 साल भदौ 22 भनेको छ हरेक साल भदौ 22 मा निजामती सेवा दिवस अथवा निजामती दिवस मनाइन्छ। यो मनाउन चाहिँ 2061 सालबाट सुरु गरिएको हो र 2079 सालमा 19औं निजामती सेवा दिवस मनाइयो। यहाँ 3टा क्वेसनको एन्सर भने मैले साथीहरूलाई, कहिलेबाट सुरु गरिएको, कुन दिन मनाइन्छ र कतिऔं हो भनेर भने। त्यस्तै गरी अर्को प्रश्न छ, विक्रम सम्वत 2079 साल भदौ 22 को 19औं निजामती सेवा दिवसको अथवा निजामती दिवसको नारा के थियो भनेको छ। नेपालले भनौँ न, नेपालले 2082 सम्म 78 देखि 82 सम्म 5 वर्षको लागि एउटै नारा तय गरेको छ। उक्त नारा हो व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। अगाडि 2टा शब्द छ, व्यावसायिक हुनु पर्यो, सृजनशील हुनु पर्यो प्रशासन, नयाँ नयाँ कुराहरू चाहिँ गर्न सक्नु पर्यो, सृजनशील एक्टिभ हुनु पर्यो प्रशासन, र यसले चाहिँ के दिनु पर्यो, विकास, समृद्धि र सुशासन दिनु पर्यो भनेर यसरी यो शब्दहरूलाई घुमाएर तल पनि उस्तै हो कि जस्तो गर्ने गरी अरू अप्सनहरू राखेको हुन्छ। त्यसकारणले अगाडि चाहिँ व्यावसायिक र सृजनशील छ, पछाडि चाहिँ विकास, समृद्धि र सुशासन छ भनेर तपाईँले सम्झिनु भयो भने सजिलो हुन्छ साथीहरू। त्यस्तै अर्को क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 4, नेपालमा लोकसेवा आयोगको स्थापना कहिले भएको? नेपालमा लोकसेवा आयोगको स्थापना तपाईँले मिति हेर्नुभयो भने सुरुको अप्सनबाट थाहा पाउनुभयो 2008 सालमा स्थापना भएछ भनेर। अब 8 सालमा त स्थापना भयो, अब कुन अप्सन ठिक हुन्छ त भन्दा हाम्रो अप्सन चोइस डी राइट आन्सर हुन्छ। 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भयो। 2008 साल असार 1 गते। यो इम्पोर्टेन्ट छ है साथीहरू। निजामती सेवामा किन लोकसेवा चाहियो भन्दा निजामती सेवाले चाहिँ छनौट गर्ने विद्यार्थीहरू लोकसेवाको परीक्षाबाट आउने भएको कारणले गर्दा लोकसेवा आयोगको स्थापना पनि यो च्याप्टरमा इम्पोर्टेन्ट छ। त्यस्तै नेक्स्ट क्वेसनमा जाउँ। निजामती सेवा ऐन 2049 को परिच्छेद 2 को दफा 3 मा निजामती सेवा कति समूहमा निजामती सेवाको गठन गर्न सकिने व्यवस्था छ भनेको छ। यसमा 10 वटा सेवाहरू रहेका छन्। यो 10 वटै सेवाहरू तपाईँले याद गरिदिनुपर्छ। अहिले चाहिँ नम्बरमा सोध्यो, परीक्षामा तपाईँलाई चाहिँ निम्नमध्ये कुन चाहिँ निजामती सेवा गठन गर्न नसकिने व्यवस्था छ भनेर परीक्षामा सोध्न सक्छ, अथवा कुन चाहिँ सकिने छ भनेर सोध्न सक्छ। त्यहाँ योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, न्याय सेवा, कृषि सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा, शिक्षा सेवा, लेखा परीक्षण सेवा, विविध सेवा, वन सेवा गरेर 10 वटा सेवाहरू रहेका छन्। यो 10 वटै सेवाहरूलाई तपाईँले याद गर्नुहोस्। आज हामी मल्टिपल चोइस क्वेसन डिस्कस गर्दैछौँ। मैले यो मल्टिपल चोइस क्वेसन्सको सिरिज सिधाएपछि तपाईँहरूलाई यो सबै कोर्सहरू पनि भिडियोमा कन्भर्ट गरेर सिकाउने नै छु। थ्योरिटिकल कुराहरू सिकेपछि तपाईँले बल्ल मल्टिपल चोइस क्वेसन सल्भ गर्न सक्नुहुन्छ। मल्टिपल चोइस क्वेसन मात्रै 10-15 वटा पढेर चाहिँ परीक्षा राम्रो हुनेवाला छैन। त्यसकारणले निजामती सेवा ऐन र नियमावलीको महत्त्वपूर्ण कुराहरूलाई चाहिँ तपाईँले च्याप्टर वाइज थ्योरिटिकली पनि पढ्नुपर्ने हुन्छ। त्यसमा पनि म हेल्प गर्नेछु साथीहरूलाई। क्वेसन नम्बर 6 मा जाउँ। निम्नमध्ये
कुन निजामती सेवाको विशेषता होइन? निजामती सेवाका धेरै विशेषताहरू रहेका छन्। यो तटस्थ र निष्पक्ष हो। तटस्थ भनेको पोलिटिकल्ली कुनै पनि पार्टीमा नलागिकन म यो पार्टीकोलाई मात्रै सेवा दिन्छु भनेर नलागिकन सबैलाई समान सेवा दिनु, निष्पक्ष कसैलाई भेदभाव नगर्नु, यो सही छ, यो विशेषता हो। गैर सैनिक र गैर फौजी यो पनि विशेषता हो। सेनाहरूलाई चाहिँ सेना ऐन अनुसार बेग्लै व्यवस्था गरेको छ। सेनाहरू राष्ट्रसेवक कर्मचारी हुन्, सरकारी कर्मचारी हुन्, तर निजामती कर्मचारी होइनन्। त्यस्तै तलब र सुविधाको सुनिश्चितता छ। निश्चित मात्रामा हरेक महिना तलब पाउने, कति सुविधा लिने भन्ने सबै निश्चित छ। यो चाहिँ अस्थायी सेवा होइन। हाम्रो राइट आन्सर क्वेसन नम्बर चोइस सी हो। यो स्थायी सेवा हो। यहाँ अस्थायी लेखेको कारणले गर्दा अप्सन चोइस सी चाहिँ राइट आन्सर हुन्छ क्वेसन नम्बर 6 को। नाउ लेट्स मुभ टु क्वेसन नम्बर 7। सचिव र मुख्य सचिवको पद कस्तो श्रेणीको पद हो भनेको छ। नेपाल सरकारको चाहिँ विशेष गरी यो पदीय सिस्टममा हामीले सुरु गर्छौँ खर्दारभन्दा तल पनि कार्यालय सहयोगी लगायत सवारी चालक, डिट्ठा, यस्ता विभिन्न किसिमका पदहरू छन्। मुखिया भन्ने पुराना पदहरू छन्। अहिले चाहिँ लोकसेवाले विज्ञापन खोल्ने भनेको खर्दारबाट हो। खर्दार, सुब्बा, अधिकृत, उपसचिव, सहसचिव, सचिव र मुख्य सचिव भनेर छ। माथिल्लो सबैभन्दा माथिल्लो दुईटा पद भनेको सचिव र मुख्य सचिव हो। यो दुईटा पदलाई चाहिँ हामीले विशिष्ट पद भनेर भन्छौँ। यसलाई चाहिँ विशिष्ट श्रेणीको पद भन्छौँ। त्यसकारणले अप्सन चोइस ए इज राइट आन्सर फर क्वेसन नम्बर 7। नाउ लेट्स मुभ टु क्वेसन नम्बर 8। निजामती सेवाको पदपूर्तिमा राजपत्र अनङ्कित द्वितीय श्रेणीमा खुल्ला प्रतियोगितामा कति प्रतिशत सिट कायम रहने व्यवस्था छ भनेको छ। यसको लागि चाहिँ तपाईँले टेबल याद गर्नुपर्छ है। राजपत्र अनङ्कित र राजपत्राङ्कित को फरक टेबल फरक पदपूर्ति छ। राजपत्र अनङ्कित भनेको राजपत्रमा पब्लिस नहुने। राजपत्र भनेको के हो यसको डिटेल कुरा चाहिँ फेरि तपाईँलाई म यसको थ्योरिटिकल क्लासेसमा भनौँला। राजपत्र अनङ्कित द्वितीय भन्नाले हामीले खर्दार भनेर बुझ्नुपर्छ। खर्दारको साथीहरू खुल्ला प्रतियोगितामा 70% आउनुहुन्छ। 70% सिट कायम गरिएको हुन्छ। कतिपय बुझ्न गाह्रो हो भने तपाईँहरू याद गर्ने घोक्ने पनि गर्नुहोस्, तर यसलाई बुझ्ने एउटा सजिलो टेबल छ। त्यो टेबलबाटै कुनै न कुनै क्वेसन आउन सक्छ। त्यो टेबललाई एनालाइसिस गर्न हेर्न जान्नुपर्छ। नेक्स्ट क्वेसन नम्बर 9। निजामती सेवाको पदपूर्तिमा राजपत्राङ्कित तृतीय श्रेणीको खुल्ला प्रतियोगितामा कति प्रतिशत सिट कायम रहने व्यवस्था छ। राजपत्राङ्कित अघि राजपत्र अनङ्कित थियो, यहाँ राजपत्राङ्कित भनेको छ। राजपत्राङ्कित तृतीय भनेको शाखा अधिकृत हो। यसको लागि पनि खुल्लामा 70% नै व्यवस्था रहेको छ। अप्सन चोइस ए राइट आन्सर हुन्छ। त्यस्तै नेक्स्ट क्वेसन। निजामती सेवाको पदपूर्तिमा राजपत्र अनङ्कित प्रथम श्रेणी, राजपत्र अनङ्कित प्रथम भनेको चाहिँ सुब्बाहरू हो। नायब सुब्बालाई खुल्ला प्रतियोगिताबाट 40% सिट रहने व्यवस्था गरेको छ। यसको राइट आन्सर अप्सन चोइस डी हो, 40%। यो चाहिँ तपाईँले याद गरिदिनुहोस्। त्यस्तै नेक्स्ट क्वेसन। निजामती सेवालाई समावेशी बनाउन खुल्ला पदपूर्तिमा 45%लाई 100% मानि छुट्याइएको कोटामा पिछडिएको क्षेत्रलाई कति प्रतिशत कोटा छुट्याइएको छ भनेको छ। यहाँनिर दिएको अप्सनमा पिछडिएको क्षेत्रलाई 4% छुट्याइएको छ। यो 22% मधेसीलाई हो, यो अपाङ्गलाई हो, यो दलितलाई हो, 9%, 5% अपाङ्गलाई हो। यसरी 33% महिलालाई छुट्याइएको छ, 27% आदिवासी जनजातिलाई छुट्याइएको छ। यो टेबल तपाईँले सरर याद गरिदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। यो क्वेसनले मागे अनुसार पिछडिएको क्षेत्रलाई चाहिँ 4% कोटा निर्धारण गरिएको छ। त्यस्तै क्वेसन नम्बर 12। महिला उम्मेदवारको लागि निजामती सेवामा प्रवेश उमेर हदबन्दी कति हो। पुरुषहरूको लागि 35 हो भने महिलाहरूको लागि 40 हो। तपाईँले 40 राइट आन्सर अप्सन चोइस सी। महिलाहरू 40 वर्षको उमेरसम्म लोकसेवामा परीक्षा दिइरहन सक्छन् भन्न खोजेको यो क्वेसनले। नाउ लेट्स मुभ टु क्वेसन नम्बर 13। निजामती सेवामा प्रवेश पश्चात परीक्षण अवधि कति समयको रहन्छ भनेको छ। यसमा पनि महिलालाई सहुलियत छ। महिलालाई 6 महिना परीक्षण काल रहन्छ भने पुरुषलाई 1 वर्ष रहन्छ। यसको राइट आन्सर हो अप्सन चोइस बी, महिलालाई 6 महिना, पुरुषलाई 1 वर्ष। याद गर्नुहोस् है, यो झुकिन सक्छ। महिलालाई 6 महिना, पुरुषलाई 1 वर्ष परीक्षण काल रहन्छ। त्यस्तै क्वेसन नम्बर 14। निजामती ऐन तथा नियमावली अनुसार बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिने व्यवस्था गरेको छ भनेको छ। अब बढुवामा विभिन्न व्यवस्थाहरू छन्। त्यो व्यवस्थामा एउटा कार्य सम्पादन मूल्याङ्कन भन्ने हो, अर्को ज्येष्ठता भन्ने छ, शैक्षिक योग्यता भन्ने छ, भौगोलिक अनुभव, तालिम भन्ने छ। यसमा कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ 40 अङ्क दिने व्यवस्था छ। कार्य सम्पादन मूल्याङ्कन बापत तपाईँले 1 वर्षभरिमा गरेको कामको एउटा फर्म भरेर त्यो फर्मको मूल्याङ्कन गरेर तपाईँको सुपरिवेक्षकले, पुनरावलोकनकर्ताले
र एउटा समिति हुन्छ, त्यो समितिले तपाईँलाई टोटलमा 40 अङ्क दिने व्यवस्था गरेको छ। यसले बढुवामा हेल्प गर्छ तपाईँको कार्य सम्पादनको मूल्याङ्कन बापत। त्यस्तै गरी शैक्षिक योग्यता बापत बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क भनेको छ? शैक्षिक योग्यता बापत 12 अङ्क दिने व्यवस्था गरेको छ। 12 अङ्क शैक्षिक योग्यता बापत बढुवाको लागि। त्यस्तै गरी ज्येष्ठता बापत भनेको छ, ज्येष्ठता बापत 30 अङ्क दिने व्यवस्था छ। ज्येष्ठता बापत 30 अङ्क दिने व्यवस्था छ। त्यस्तै गरी यहाँ तालिम भनेको छ, तालिम लिए बापत 2 अङ्क दिने व्यवस्था छ। 2 अङ्क बढुवाको लागि तालिमले 2 अङ्क दिने व्यवस्था छ। त्यस्तै नेक्स्ट क्वेसन, निजामती सेवा नियमावलीको परिच्छेद 9 मा भएको हाजिरी र बिदा सम्बन्धी व्यवस्था अन्तर्गत नियम 56 मा भइपरि आउने बिदा र पर्व बिदा लिन सकिने व्यवस्था छ। सो बिदा जम्मा कति दिनको हुन्छ भनेको छ। निजामती सेवामा प्रवेश गरेपछि तपाईँले विभिन्न किसिमको 9 खालको बिदाहरू लिन पाउनुहुन्छ। त्यो बिदा अन्तर्गत एउटा बिदा हो भइपरि आउने बिदा र पर्व बिदा। भइपरि आउने र पर्व बिदा एकमुष्ट एकै ठाउँ चाहिँ लेखिन्छ। 6 दिन भइपरि आउने प्लस 6 दिन पर्व बिदा गरेर टोटल 12 दिन बिदा पाउने व्यवस्था छ। भइपरि आउने बिदा र पर्व बिदा टोटलमा 12 दिन पाउने व्यवस्था रहेको छ। त्यस्तै नेक्स्ट क्वेसन, भइपरि आउने बिदा र पर्व बिदाबारे कुन कथन सही छ भनेको छ। यो बिदालाई सञ्चित गर्न सकिन्छ भनेको छ, सञ्चित गर्न सकिँदैन। तपाईँले 1 वर्षभित्रमा भइपरि आउने बिदा र पर्व बिदा 12 दिन लिनुभयो, 6 दिनको दरले 12 दिन लिनुभयो भने लिनुभयो। अर्को वर्षमा यो ट्रान्सफर भएर सञ्चित भएर डिपोजिट भएर चाहिँ रहँदैन। यो बिदा पुरा दिन मात्र लिन मिल्छ, यो पनि गलत छ। यो बिदा हाफ डे पनि लिन मिल्छ। तपाईँले 8 घन्टा काम गर्नुहुन्छ भने 4 घन्टा मात्रै काम गरेर आधा दिन मात्रै पनि लिन मिल्छ। त्यस्तै यो बिदा मौखिक रूपमा जानकारी दिएर पनि लिन सकिन्छ। राइट आन्सर, यो बिदा मौखिक रूपमा जानकारी दिएर पनि लिन सकिन्छ। तपाईँ बाटामा जाँदा जाँदै दुर्घटनामा पर्नुभयो, बाटामा जाँदा जाँदै इमर्जेन्सी काम पर्यो, अफिसमा रहँदा रहँदै इमर्जेन्सी काम पर्यो, तपाईँले आधी काम गरिसक्नु भएको छ भने आधी दिन पनि, अथवा मौखिक रूपमा तपाईँले बाटाबाट जाँदा जाँदै म आउन सकिनँ सर भनेर फोनबाट पनि बिदा लिन मिल्छ। यो बिदामा तलब पाइँदैन भनेको छ, यो पनि गलत हो। यो बिदा लिँदा पनि पुरा तलब पाइन्छ। त्यस्तै नेक्स्ट क्वेसन, क्वेसन नम्बर 20, निजामती कर्मचारीले लिन सक्ने घर बिदा। एउटा हामीले अगाडि यो पर्व बिदा र भइपरि आउने बिदा हेऱ्यौँ। अब यसमा हामी के हेर्छौँ? घर बिदा हेर्छौँ है। घर बिदामा चाहिँ घर बिदा 12 दिन बराबर 1 दिन पाइन्छ, यो राइट छ। 12 दिन बराबर 1 दिन पाइन्छ। यो 180 दिनसम्म सञ्चित गर्न सकिन्छ, राइट छ। तपाईँले सञ्चित गरेको 180 दिनको बिदा जुन दिन तपाईँ जागिर छोड्नुहुन्छ त्यो जागिर छोडेपछि 180 दिन बराबरको तपाईँको ले चाहिँ तलब अथवा सुविधा पाउनुहुन्छ। त्यस्तै यो बिदामा पुरा तलब पाइन्छ, यो पनि सही छ। अब यहाँ अर्को बिदा छ हेर्नुहोस् है, असाधारण बिदा र अध्ययन बिदा छ। यो बिदामा लिएको मान्छेले घर बिदा काउन्ट हुँदैन। यो बिदामा भएको मान्छेले घर बिदा काउन्ट हुँदैन। त्यसकारणले अप्सन चोइस सी राइट आन्सर छ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यो क्वेसनमा कस्तो कस्तो लाग्न सक्छ तपाईँलाई। कतिपय कुराहरू हामी चाहिँ सेवामै छौँ, हामीले यो बिदाहरू लिइरहेका छौँ, हामीलाई सजिलो छ भन्नेलाई सजिलो छ, तपाईँहरूको दिमागमा ठ्याक्कै आइडिया नबन्ला। त्यसकारणले यो सबै बिदाको प्रकार र बिदाको विशेषता बुझ्नु आवश्यक छ। विभिन्न बिदाहरू छन्, यसको लागि तपाईँले कोर्स नै पढ्नुपर्छ। यसको लागि म अर्को भिडियो पनि बनाउने छु, त्यसमा पनि तपाईँहरू हेर्नु नै हुनेछ। त्यसकारणले तपाईँहरूले राम्रोसँग बुझिदिनुहोस्। त्यो बुझेपछि मात्रै मल्टिपल चोइस क्वेसन सल्भ गर्न सजिलो हुन्छ। र यही क्वेसन आउँछ भन्ने छैन, अरू क्वेसन आउँदाखेरि तपाईँलाई सजिलो हुन्छ यदि तपाईँले कोर्स राम्रोसँग हेरिदिनु भएको छ भने। क्वेसन नम्बर 20 को राइट आन्सर अप्सन चोइस सी हुन आउँछ। नाउ लेट्स मुभ टु क्वेसन नम्बर 21, निजामती कर्मचारीले आफ्नो श्रीमती सुत्केरी हुँदा, आफ्नै श्रीमती है साथी, आफ्नो पनि भनेको छ, श्रीमती सुत्केरी, आफ्नो श्रीमती सुत्केरी हुँदा कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था छ? आफ्नै श्रीमती सुत्केरी हुँदा सुत्केरी स्याहार बिदा 15 दिन। आफ्नो श्रीमतीलाई स्याहार गर्नको लागि 15 दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था छ भने शिशुलाई हेरचाह गर्नको लागि 5000 रुपियाँ चाहिँ सरकारले दिने व्यवस्था गरेको छ, शिशु स्याहार खर्च, शिशु स्याहार भत्ता भनेर। त्यस्तै क्वेसन नम्बर 22, नेपालमा निजामती सेवा ऐन कहिले जारी भयो? नेपालमा निजामती सेवा ऐन विक्रमसम्म 2013 साल भदौ 22 मा जारी भयो। त्यसकारणले गर्दा भदौ 22 मा निजामती सेवा दिवस मनाइन्छ। 2061 सालबाट मनाउन थालेको। त्यस्तै क्वेसन नम्बर 23, राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको खुल्ला प्रतिस्पर्धा, द्वितीय भनेको उपसचिव, प्रथम श्रेणी भनेको सहसचिव, यसको लागि उमेरको हदबन्दी 45 वर्ष राखिएको छ। 45 वर्षसम्म हामीले राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको लागि परीक्षा दिन सक्छौँ, उपसचिव र सहसचिवको लागि। अन्यको लागि चाहिँ 35 वर्ष, पुरुषको लागि, महिलाको लागि 40 वर्ष। निजामती सेवाको पदपूर्तिमा राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिवलाई खुल्ला प्रतियोगितामा कति प्रतिशत सिटको व्यवस्था गरेको छ? यसमा 10% व्यवस्था गरेको छ। खुल्लामा 10%, कसलाई?
निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिवलाई। त्यस्तै क्वेसन नम्बर 25, निजामती कर्मचारीले असाधारण बिदा लिन कति वर्ष सेवा पुगेको हुनुपर्छ? अब असाधारण बिदा भनेको के हो, यसका प्रकारहरू चाहिँ हामीले डिटेलमा पढ्नुपर्छ। अहिले यो भिडियोमा मैले धेरै डिस्क्राइब गरिनँ। असाधारण बिदा लिन 5 वर्ष सेवा गरेको हुनुपर्छ। 5 वर्ष सेवा गरेपछि असाधारण बिदा लिन मिल्छ। त्यस्तै गरी यो क्वेसनमा अध्ययन बिदा लिन भनेको छ। अध्ययन बिदा लिन तपाईँले 3 वर्ष सेवा गरेको हुनुपर्छ। 3 वर्ष सेवा गरेपछि अध्ययन बिदा लिन मिल्छ। त्यस्तै क्वेसन नम्बर 27, निजामती कर्मचारीले आर्थिक वर्ष सुरु भएको कति दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी बुझाउनुपर्छ? कार्य सम्पादन मूल्याङ्कनको एउटा फारम हुन्छ। त्यो फारम चाहिँ आर्थिक वर्ष सुरु भनेको साउन हो। साउनको 1 गतेदेखि 7 गतेभित्र बुझाइसक्नुपर्छ। 7 दिनभित्र। 7 दिन राइट आन्सर हो। कासमु भन्छ यसलाई। कार्य सम्पादन मूल्याङ्कन चाहिँ 7 दिनभित्रमा कार्य सम्पादन मूल्याङ्कनको फारम भरेर सम्बन्धित कार्यालयमा बुझाइसक्नुपर्छ। त्यस्तै क्वेसन नम्बर 28, निजामती कर्मचारीले आर्थिक वर्ष सुरु भएको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ? यहाँनिर 7 दिन लेखेको छ, 60 दिन लेखेको छ, 58 दिन लेखेको छ। आर्थिक वर्षभित्र जुनसुकै समयमा बुझाए पनि हुन्छ लेखेको छ। यो तपाईँहरू आफै सल्भ गर्नु होला। 3टा क्वेसन तपाईँलाई आफै सल्भ गर्नको लागि मैले छोडिदिएको छु, कमेन्ट गर्नु होला। क्वेसन नम्बर 29, निजामती कर्मचारी कति वर्षसम्म पदमा बहाल रहन सक्नेछन्? यसको एन्सर पनि तपाईँहरूको लागि छोडिदिएको छु मैले। कति वर्षसम्म ऊ पदमा रहन सक्छ भनेको छ। त्यस्तै लास्ट क्वेसन छ, निम्नमध्ये कुन कार्य गरेमा निजामती कर्मचारीले भविष्यमा योग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ? यो निजामती सेवा ऐनमा रहेको सजाय सम्बन्धी व्यवस्था हो। कस्तो काम गरेमा उसलाई पछि पनि कुनै पनि सेवामा संलग्न नहुने गरी हटाउन सकिन्छ? अप्सन चोइस ए, आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा। अप्सन चोइस बी, कार्यालय समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा। अप्सन चोइस सी, राजनीतिमा भाग लिएमा। अप्सन चोइस डी, माथिको सबै। अहिले हामीले निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 फलो गरिरहेका छौँ। यो पनि कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ, हाल जारी भएको निजामती सेवा ऐन कुन चाहिँ हो भनेर सोध्न सक्छ। निजामती सेवा ऐन अथवा निजामती ऐन 2049 हो भनेर बुझ्नुपर्छ। नयाँ आउने क्रममा पनि छ, नयाँ आउने कुरा पनि छ। आजको मितिसम्म यही हो। केही समय पछाडि 5-6 महिना, 1 वर्ष, 2 वर्ष जति पनि लाग्न सक्छ। यदि बिचमा तपाईँले परीक्षा दिँदा चेन्ज भयो भने नयाँ नियमअनुसार हामीले पढ्नुपर्ने हुन्छ। तपाईँहरू राम्रोसँग प्र्याक्टिस गर्दै जानुहोस्। तपाईहरुलाई कस्तो खालको भिडियो चाहिएको छ त्यसको पनि कमेन्ट गर्दै जानुहोस्। यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। धेरै धेरै धन्यवाद। अल द बेस्ट फर योर अपकमिङ एक्जामिनेसन्स।